सबैलाई जय मसिह। यी दिनहरूमा यहाँ हुन पाएकोमा म एकदम धेरै खुसी छु। कारण म चाहिँ हस्पिटलमा थिएँ अनि मेरो अवस्था चाहिँ एकदम नाजुक अनि एकदम आशा रहित नै मानिनुपर्छ मानवीय हिसाबले हेर्दाखेरि। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँको अनुग्रह अनि उहाँको जुन कृपा म माथि छ, यसको लागि प्रभुलाई धेरै धेरै महिमा भएको होस्। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले मलाई प्रार्थनामा सम्झिनुभयो, प्रार्थनामा मसँगै सङ्घर्ष गर्नुभयो अनि तपाईँहरूको प्रेम वास्ता फिक्रीको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कतिलाई मेरो नाम थाहा छ तर कतिलाई थाहा छैन होला, अनि नयाँ व्यक्तिहरूको लागि भए तापनि म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ विश्वास नगरकोटी अनि म चाहिँ यस सङ्गति चर्चको सदस्य हुँ र मलाई चाहिँ विगत 8 महिना अगाडिदेखि क्यान्सर रोगले चाहिँ समस्यामा पारिरहेको छ। अनि यति नै भन्न चाहन्छु मेरो परिचयको रूपमा चाहिँ। तपाईँहरूलाई म चाहिँ भजन सङ्ग्रह 66 को 16 र 17 पढ्नलाई मसँगै पल्टाउनलाई अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 66 को 16 र 17 जुन गवाई दिन म लागिरहेको छु, यो चाहिँ मेरो हस्पिटलमा भएको बसाइ अनि त्यहाँको परिस्थिति अनि त्यहाँ बिताएको मेरो समयको विषयमा तपाईँहरूलाई बताउन जाँदैछु र त्यहाँ कसरी प्रभुसँग समय बिताउन पाएँ र त्यहाँ भएका व्यक्तिहरूद्वारा मैले कसरी प्रभुसँग नजिकिने मौका पाएँ र उनीहरूको दयनीय अवस्था, उनीहरूको जुन आत्मा मरिरहेको छ त्यो अवस्थाले गर्दा मेरो हृदय कति रोएको छ भन्ने विषयमा म तपाईँहरूलाई बताउन जाँदैछु। पहिले म यो पदलाई पढ्न चाहन्छु। 66 को 16 र 17 पद। हे सबै परमेश्वरको डर मान्नेहरू हो, आओ र सुन, उहाँले मेरो प्राणको लागि के गर्नुभएको छ सो म बताउनेछु। मैले उहाँलाई आफ्नो मुखले पुकारेँ र मेरो जिब्रोले उहाँको बढाइ भयो। अनि यो चाहिँ मैले उतै हस्पिटलमा अध्ययन गर्ने क्रममा चाहिँ पाएको थिएँ र धेरै आशिषमय लाग्यो। अनि यो गवाई दिने विषयमा पनि मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ अनि मेरो मम्मीले पनि मलाई सल्लाह दिइरहनु भएको थियो। अब यो समयमा बाइबल तालिमको समयमा चाहिँ धेरै विश्वासीहरू आउनुहुनेछ जसले चाहिँ तिम्रो लागि प्रार्थना गरिरहनु भएको छ। तिमीले चाहिँ थोरै भए नि सानो भए पनि गवाई दिएर उहाँहरूलाई चाहिँ आत्मिक रूपमा बढ्नलाई सहायता गर्न सक्छौ भन्नुभयो। अनि मैले प्रार्थना गरेँ अनि प्रभुले मलाई जवाफ दिनुभयो, हृदयमा इच्छा दिनुभयो। अनि प्रार्थनामा मागे पनि डेभिड बुवालाई चाहिँ हृदयमा काम गरिदिनु भएको समय मिलाउनुको लागि भनेर। अनि जोसेफ दाईलाई फोन गरेको थिएँ तर उहाँको फोन अलि बिजी देखियो। अनि लिन्डा मम्मीलाई फोन गरेर अनि डेभिड बुवासँग कुरा गर्नको लागि मैले यो समय मागेको थिएँ। अनि यो समय दिनुभएकोमा पनि हाम्रो अगुवाहरूलाई धेरै धेरै धन्यवाद। भजन सङ्ग्रह 34 अध्याय जुन चाहिँ मैले मनन गरिरहेको थिएँ हस्पिटल बस्दाको अवधिमा, जुन अवधिमा चाहिँ एकदम गाह्रो परिस्थिति, मेरो हालत यति नराम्रो थियो कि सबै एकदम विश्वासी जनहरू धेरै गम्भीर भएका थिए। अनि कतिजना भेट्न आउनुभएको थियो अनि कतिजना दुखित हुनुहुन्थ्यो मेरो अवस्था देखेर। तर जब मैले भजन सङ्ग्रह 34 अध्याय अनि 68 अध्याय 66 अध्याय पढ्ने मौका पाएँ, यसलाई मनन गर्ने मौका पाएँ, तब प्रभुबाट मैले धेरै ठुलो साहस अनि सहानुभूति पाएँ। अनि मलाई भेट्नको लागि धेरै दाजुभाइहरू आउनुभएको थियो, हाम्रो बाइबल कलेजको दाजुभाइहरू। अनि उहाँहरूले पनि मलाई धेरै उत्साहहरू दिनुभयो। म एकदम यो अवस्थामा चाहिँ एकदम गाह्रो हुँदो रहेछ हस्पिटल बस्दाको अवधिमा। अब चारैतिर म बसेको वार्ड चाहिँ यस्तो वार्ड थियो जहाँ चाहिँ जम्मा 1 हप्ता 2 हप्ता मात्र बाँच्ने मान्छे मात्र राख्ने वार्ड थियो र त्यो वार्डमा म पनि परेको थिएँ। अनि त्यो वार्डमा बस्दाको अवधिमा मेरो सामु नै 3-4 जनाको व्यक्तिको मृत्यु भयो। अनि मेरो हृदय यति रोयो कि उनीहरूको शरीर मरेको कारणले होइन तर उनीहरूको आत्मा चाहिँ नरकमा गएको कारणले गर्दा चाहिँ म धेरै मेरो हृदय पनि रोयो, मेरो आँखाबाट नि आँसु झरिरहेको थियो।
साथै मेरो ड्याडी पनि आँसु झारिरहनु भएको थियो। तर प्रभुले त्यहाँ गवाई हुने मौका दिनुभयो, एकदम ठुलो गवाई। यता हेर्दाखेरि एउटा आङसँगको व्यक्ति रहेछ, यतापट्टि यहोवाको साक्षी रहेछ, अनि उनीहरू पनि सबै आया आया मरे, मलाई मार्ने भयो भन्दै छटपटिरहेका थिए। अनि यसो विचार गरेँ त्यो समयमा, आशा भएको त म मात्र पो रहेछ त। प्रभु त मेरो निम्ति मर्नुभएको, गाडिनु भएको, त्यसै दिनमा बौरी उठ्नु भएको। यदि उहाँ बौरी उठ्नु भएको छ भने मलाई पनि बौराएर उठाउनुहुन्छ। मलाई के को डर? शरीरमा म एकछिनभरको लागि सुत्छु, निदाउँछु, तर प्रभुले उहाँको समयमा मलाई फेरि बौरी उठाउनु हुनेछ भन्ने निश्चयताले चाहिँ मलाई एकदम एकदम हृदय बलियो बनाएको थियो। अनि यो शरीरको समस्या पनि कष्टदायी नै हुँदो रहेछ। जीवनमा पहिलोचोटि अनुभव गरेको, यस्तो किसिमले मैले अनुभव गरेको थिइनँ। लगभग यो क्यान्सर लागेको अवधिदेखि अहिलेसम्मको अवधिमा म 7 चोटि मृत्युको मुखमा पुगेर प्रभुले उठाएर ल्याउनु भएको छ। अनि यो अवधिमा चाहिँ प्रभुले मलाई धेरै कुराहरू सिकाउनु भयो, कसरी प्रभुमा भर पर्ने। पहिलो प्रेमको अभ्यास चाहिँ मैले त्यहीँ सिकेँ। अनि यहाँ फेरि डेभिड बुवाले पनि, प्रदेश अङ्कलले अनि दाजुहरूले सिकाउनु भयो, जसद्वारा चाहिँ झन् मेरो हृदय चाहिँ आनन्दले भरियो अनि भित्री मानिसमा बल अनि सामर्थ्य पाएँ, जसको कारणले गर्दा डिस्चार्ज भएको दिनमा अलिअलि खन्च्याङ गरेर हिँड्दै आएको थिएँ। घरमा पुगेँ अनि नुहाइधुवाइ गरेँ, जाउला खाएँ, अनि ल 5 बजी चाहिँ अब हाम्रो सभा सुरु हुन्छ है भनेर यहाँ आएपछि विश्वासीहरूको जमात अनि विश्वासीहरूको अनुहारको त्यो ज्योति देख्दाखेरि मेरो दुखाइ नै हरायो। यो चाहिँ परमेश्वरको अनुग्रहले गर्दा नै हो भनेर म बुझ्छु। अनि त्यो पद पढ्न चाहन्छु है त, मैले बिर्सेछु। भजन सङ्ग्रह 34 अध्याय। हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, नम्रहरूले यो सुन्नेछन् र आनन्दित हुनेछन्। मसँग परमप्रभुको बढाइ गर, हामी मिलेर उहाँको नाम उच्च पारौँ। मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। उनीहरूले उहाँलाई हेरे र ज्योतिर्मय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्। यस दुखीले पुकार्यो अनि यस ठाउँमा चाहिँ मैले आफूलाई राखेँ। विश्वास जो दुखित थियो उसले चाहिँ प्रभुलाई पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो। अवश्य पनि तपाईँहरूको प्रार्थनाको जवाब पनि हो। प्रभुले तपाईँहरूको प्रार्थनाको जवाबद्वारा मलाई चाहिँ उठाउनु भएको हो र विशेष गरी व्यक्तिगत रूपमा प्रभुले मेरो बिन्ती पनि सुन्नुभएको छ। अनि यहाँ भनिएको छ, अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनु भयो। उहाँले चाहिँ मलाई कष्टहरूदेखि पनि बचाउनु भएको छ। यति कष्ट थियो, मैले प्रार्थना के गरेको थिएँ भने, प्रभु तपाईँको इच्छा भए मलाई शान्तमय मृत्यु दिनुहोस्, तपाईँको इच्छा भए म चाहिँ तपाईँसँगै रहन पाऊँ भनेर त्यस्तो समय प्रार्थना गर्न म पुगिसकेको थिएँ। अनि मेरो ड्याडीले पनि यो अगाडिको हस्पिटल बसाइभन्दा अगाडि पनि मलाई एकदम गाह्रो भएको थियो अनि मलाई चाहिँ एकदम हाई डोजको त्यो नदुख्ने औषधि दिनुपर्ने अवस्था आएको थियो। त्यो अवस्थामा मैले ड्याडीलाई भने, प्रभुसँग प्रार्थना गरिदिनुहोस्, म शान्तमय तरिकाले जान सकूँ भनेर ड्याडीलाई भनेको थिएँ। र ड्याडीले चाहिँ यता प्रार्थना गर्न लाउनु भयो, फोन गर्नुभयो मेरो छोरालाई चाहिँ शान्तमय मृत्युको लागि प्रार्थना गरिदिनुहोस् भनेर। तर हाम्रो परिवारमा दुःख छैन, तर शान्ति नै छ। कतिले भन्ला तिम्रो परिवारलाई, उसको परिवार कस्तो भएको होला, गाह्रो भएको होला। हो, गाह्रो त भएको थियो। बिएनबीमा हुँदाखेरि जब क्यान्सर लाग्यो, त्यही पनि लास्ट स्टेजको, यो मान्छे बाँच्दैन भनेर डक्टरहरूले आश मारेको समयमा चाहिँ मेरो ड्याडी मम्मी बिस्मरिरहनु भएको थियो। तर पछि फेरि विश्वासी जनहरूकै प्रार्थनाको कारणले, प्रभुको अनुग्रहमा, प्रभुको कृपाको कारणले गर्दाखेरि हृदयमा अचम्म प्रकारको सान्त्वना, जुन चाहिँ ईश्वरीय सान्त्वना, जुन परमेश्वरबाट आउँछ सान्त्वना, त्यो सान्त्वनाले चाहिँ भरिदिनु भयो, जसद्वारा अहिलेसम्म मेरो परिवार निराश हुनु परेको छैन। दुखित हुन्छ कति अवस्थामा, मेरो छोरालाई फेरि दुख्यो, हस्पिटल लानुपर्ने हो, गाह्रो हुन्छ भनेर, तर त्यो अवस्थामा नि प्रभुले चाहिँ अनुग्रह गरिरहनु भएको छ। अनि यसको लागि म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि भजन सङ्ग्रह 34:15, परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्। यो अध्याय पढ्दाखेरि यति हृदय आनन्दले भरियो कि प्रभुले चाहिँ
मलाई जवाब दिनुहुन्छ भनेर चाहिँ म निश्चित थिएँ। एकछिन दुख्थ्यो, 2-3 घन्टा दुख्थ्यो, कहिले रातभरि निद्रा लाग्थेन गाह्रो भएर। तैपनि त्यो अवस्थामा नि प्रभुले चाहिँ मलाई उहाँमै भर पर्न सिकाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। अनि म चाहिँ फिलिपी 1:29 सम्झिन्थेँ, दुःख भोग्नलाई नै अनुग्रह दिनुभएको छ भन्ने कुरा सम्झिन्थेँ। अनि एकदम खुसी हुन्थेँ, यो यस्तो दुःख त हतपत कसैले पनि पाउँदैन, यो अनुग्रह त कसैले पनि पाउँदैन। यो क्यान्सर भन्ने रोग त अब अहिले सामान्य भइसक्यो, धेरैलाई लाग्छ, तर यो अनुग्रह चाहिँ हतपत धेरैले पाउँदैन। सबैलाई विभिन्न किसिमका आफ्नै समस्याहरू हुन्छ, सङ्कष्ट हुन्छ, परीक्षाहरू हुन्छ। तर मेरो जीवनमा चाहिँ प्रभुले चाहिँ अचम्म तरिकाले मलाई बलियो बनाउनलाई, मेरो विश्वासलाई अझै बलियो अनि उहाँप्रतिको पहिलो प्रेमलाई अझै गाढा बनाउनको लागि चाहिँ प्रयोग गर्नुभएको म देख्दछु। र यो क्यान्सर रोग लागेको मलाई अलिकति पनि दुःख छैन, म त एकदम खुसी छु। किनकि यो रोगकै कारणले गर्दा प्रभुसँग म नजिक हुन पाएँ, प्रभुसँग म नजिकिएर उहाँसँग सङ्गति गर्ने मौका पाएँ अनि पहिलो प्रेमलाई बुझ्ने मौका पाएँ। र यो कुराको लागि चाहिँ प्रभुलाई सदा सर्वदा महिमा भएको होस्। अनि यसमा चाहिँ हामी विश्वासीहरू कति अवस्थामा आफ्नै धन्दाहरूमा लागेको कारणले गर्दा पश्चातापी हुनबाट नि वञ्चित हुन्छौँ। शारीरिक ढङ्गले चल्दाखेरि, प्रभुको अगुवाई नखोज्दाखेरि त्यो अवस्थामा चाहिँ धेरै दुःख पनि पाइँदो रहेछ। अनि मानवीय सल्लाहहरू लिँदाखेरि अनि उनीहरूले भन्छ ए ठिक हुन्छ, तिमी भगवान्माथि भरोसा राख्नुपर्छ, ठिक हुन्छ, त्यो भन्ने मान्छे अस्ति भएर मरिसकेको छ। तर हामी त जीवित परमेश्वरमाथि भरोसा राख्छौँ, जो चाहिँ सदा सर्वदा हाम्रो निम्ति जिउनुहुन्छ। अनि त्यही प्रभुलाई हामी महिमा दिँदछौँ। अनि उहाँले चाहिँ चूर्ण हृदयको पनि चाह गर्नुहुँदछ। अनि यही अध्ययनको सिलसिलामा मैले पाएँ 34:18 र 22मा यहाँ चाहिँ परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बचाउनुहुन्छ। यहाँ चाहिँ उहाँले टुटेको हृदयको कुरा गर्नुभएको छ अनि पश्चातापले चूर्ण। यो अब मुक्तिको सवाल पनि लागु होला, तर हाम्रो दिनौँको विश्वासी जीवन जुन पश्चातापी जुन हामीले दिनौँ, हामी त पापी छौँ, शरीरमा पापी छौँ, तर ख्रिस्टको धार्मिकताद्वारा हामी ओढाइएका छौँ, हामी पवित्र छौँ ख्रिस्टमा। तर अहिले पनि हाम्रो यो शरीर चाहिँ पापी नै छ, पाप गर्छौँ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ अब मेरो सवालमा पनि कहिलेकाहीँ गाडीमा हिँड्छु, अगाडि बाइक यस्तो गरेर ल्याइदिन्छ, उस्तो गरेर ल्याइदिन्छ, अगाडि ठोकेला जस्तो गरेर, अनि अलिकति रिस उठ्ने, अलिकति विभिन्न किसिमको त्यो शारीरिक रिसहरू आउन सक्छ अनि परीक्षाहरू आउन सक्छ। र त्यस्तोद्वारा प्रभुले चाहिँ पश्चाताप गरेको चाहनुहुन्छ। र मैले पनि पश्चाताप गरेँ, हस्पिटलमा बस्दाखेरि मैले गल्ती गरेँ, मैले प्रभुलाई राख्ने ठाउँमा चाहिँ आफ्नै समस्यालाई पहिले स्थानमा राखेको थिएँ। तर प्रभुले चाहिँ धेरैचोटि एकचोटि सिकेर मैले टेडिनँ, दुईचोटि सिक्दा नि टेडिनँ, 7-7 चोटि, अन्तमा 7 चोटि, यो पालि 7 चोटि भयो मृत्युको मुखमा पुगेर मलाई प्रभुले उठाउनु भएको, सिकाउनु भएको। तब गएर चाहिँ म एकदम कायल भएँ। अनि प्रभुले चाहिँ आफ्नो विश्वासीजनलाई, आफ्नो छोराछोरीलाई, आफूले प्रेम गरेको छोराछोरीलाई चाहिँ मृत्युसम्म पुग्ने ताडना पनि दिनुहुँदो रहेछ, जसद्वारा चाहिँ उसले सिकोस्, उसले चाहिँ परमेश्वरको प्रेमलाई बुझोस् भनेर चाहिँ उहाँले सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गर्ने मौका पाएँ। अनि यो बाइबल तालिममा आउने विषयमा चाहिँ म चाहिँ एकदम चिन्तित थिएँ। प्रदेश अङ्कलले मलाई भेट्न आउनु भएको थियो अनि उहाँले चाहिँ केही कुराहरू, म चाहिँ यो कुरा सिकाउँदैछु, डेडवाले यो कुरा सिकाउँदै हुनुहुन्छ भन्दाखेरि म त खुसी लाग्यो। तर डक्टरले चाहिँ जान दिने कि होइन, डिस्चार्ज हुन दिने कि होइन, एकदम चिन्ताले सताएर रातभरि मलाई निन्द्रा लागेन। अनि रातभरि निन्द्रा नलागेको कारणले गर्दा प्रभु म त जान पाऊँ, मलाई बरु के अरे 2-3 दिनसम्म भयो नि आराम दिनुहोस्, बरु डिस्चार्ज भएर म चाहिँ सभामा उपस्थित हुन पाऊँ भनेर रातभरि प्रार्थना गरेँ। झल्यास बिउछु, 2 बजी बिउछु, फेरि प्रार्थना गर्छु, फेरि 3 बजी बिउछु, फेरि प्रार्थना गर्छु। त्यस्तो गर्दा अन्तिममा 8 बज्यो। अब चाहिँ 10 कहिले बज्ने हो, डिस्चार्ज हुने टाइम त 10 बजीतिर हो, डक्टर आउने 10 बजीतिर भन्दै बसेँ। तब डक्टर आउनुभयो अनि मनमा प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँले चाहिँ डक्टरको हृदयमा काम गरिदिनु भएको होस् अनि मेरो दुखाइहरू पनि केही पनि नहोस्, जसद्वारा चाहिँ डक्टरले चाहिँ तिमी जान पाउँदैन नहोस् भनेर मैले प्रार्थना गरेँ। तब डक्टर आउनुभयो, डक्टरले सोध्नुभयो दिशा राम्रो छ,
राम्रो छ, राम्रै थियो। अनि तिम्रो पिसाब राम्रोसँग भइरहेको छ? राम्रो छ। दुखाइसक्यो छैन त? अहिले त छैन, सबै ठिक छ होइन। अनि प्रभुले चाहिँ अचम्म तरिकाले मेरो शरीरमा चाहिँ अनुग्रह गर्नुभयो। अनि डक्टरले भन्नुभयो त्यसो भए आज एक दिन हेरौँ, आज एक दिन बस, अनि भोलि डिस्चार्ज भएर जाउँ। होइन म आजै जाँदा हुँदैन र भनेर सानो नम्बर स्वरले भने, ए आजै जाने, ल ल जाऊ जाऊ भनेर भनिदिनु भयो कि। अनि यति खुसी लाग्यो प्रभुको जवाफ अनि प्रभुको उत्तर पाउँदाखेरि। अनि मैले प्रभुसँगलाई पनि प्रार्थनाको माग गरेको थिएँ। प्रभुले चाहिँ छिनको छिनमै नि उत्तर दिनु हुँदो रहेछ। अनि उहाँमै भर परेको चाहनुहुँदो रहेछ हरेक अवस्थामा। अनि यो अवस्थाले गर्दाखेरि चाहिँ म चाहिँ झन् बलि हुने मौका पाएँ। अझै यहाँको प्रचार, यदि मैले यो आशिष गुमाएको भए सायद म अझै पनि दुखित नै हुन्थेँ। मलाई त्यो कानमा लाएर भनौँ दृश्यगत रूपमा हेरेको भन्दा त्यो कानमा लाएर सुनेको चाहिँ मलाई खासै प्रभावकारी लाग्दैन। यदि देखियो भने उहाँको त्यो एक्सप्रेसनहरू अनि उहाँको बोली अनि सोचाइहरू हेराइहरूले गर्दाखेरि अझै विश्वासीहरू चाहिँ बढ्ने मौका हुँदो रहेछ। अनि म चाहिँ एकदम इच्छुक भएँ। अनि जुन मण्डलीको विषयमा, 7वटा मण्डलीको विषयमा, जुन हाम्रो जय पाउने विषयमा सिक्ने मौका पाउँदाखेरि म आफूलाई धेरै आशिषित ठान्दछु। अनि जुन जिउँदा पत्थर, राजकीय पुजारी, पवित्र राजकीय पुजारी समाज, यस्ता कुराहरू जुन हाम्रो निम्ति आशिषको कुराहरू सुन्दाखेरि झन् यो दुखाइ त के हो छैन, कता गयो। शरीरको दुखाइ चाहिँ केही पनि होइन, यो चाहिँ केही समयको लागि हो। अब मान्छेको उमेर भनेको अब कति होला, 70-80, हदै भयो 90 वर्ष बाद। अब मेरो विषयमा हेर्ने भने यदि प्रभुले मलाई अहिले उठाएर लानुभयो भने जम्मा 50 वर्ष त नबाँच्नु होला र। तर प्रभुसँग त म हजारौँ वर्ष अनन्तकालसम्म बाँच्नेछु। मलाई जीवित राख्नुहुनेछ भन्ने विषयमा चाहिँ म चाहिँ निर्धक्क छु। र त्यही निश्चयता, त्यही आशाले चाहिँ मलाई प्रभुमा चाहिँ बलियो बनाएको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जुन प्रार्थना अनि प्रेम गर्नुभयो अनि मेरो निम्ति फिक्री गर्नुभयो। अनि कतिले मलाई गवाइदिनु भयो कि म राति झस्केर बिउजिँदाखेरि म तपाईँको लागि प्रार्थना गर्छु। त्यसले झन् मेरो मन चाहिँ प्रभुको प्रेम विश्वासीको हृदयभित्र कति रहेछ त। विश्वासीको प्रार्थना यति प्रभावकारी हुँदो रहेछ जुन चाहिँ मैले यो जीवनमा, यो समयमा, यो घडीमा, यो दुःखको घडीमा चाहिँ सिक्ने मौका पाएँ। म भजन सङ्ग्रह 31:24 पढ्न चाहन्छु एकचोटि। अनि तपाईँहरूलाई यो पदद्वारा चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र म आफूलाई पनि उत्साह दिन चाहन्छु। यहाँ लेखिएको छ, हे सबै परम प्रभुमाथि आशा राख्नेहरू साहसी लाओ र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। कति अवस्थामा यो विशेष गरी बिरामी अवस्थामा चाहिँ हाम्रो हृदय चाहिँ ढलपल हुँदो रहेछ। विश्वासको लङ्गर चाहिँ डुब्न लागेको जस्तो हुँदो रहेछ। अनि कमजोर अवस्थाले गर्दाखेरि जस्तै युहन्नाको सवालमा उनी झ्यालखानामा थिए। पहिले त उनले यस ख्रिस्टलाई चाहिँ परमेश्वरको थुमा भने, तर पछि गएर तपाईँ नै आउनेवाला हो भनेर उनी पनि एकदम कमजोर भएको देखिन्छ। तर हामी त को हुन्छ? हामी झन् एकदम कमजोर छौँ। म कमजोर छु, म पनि ढलपल हुन सक्छु। अनि ममा पनि समस्याहरू छ, किनकि म पनि एक पापी हुँ। अनि प्रभुको अनुग्रहले चाहिँ यसरी शान्तमय अनि आनन्दमय जीवन दिनुभएको छ, जुन आनन्द चाहिँ कसैले पनि खोसेर लान सक्दैन। र हामीले इतिहासलाई हेर्दाखेरि धेरै विश्वासीहरू कति शहीद भए, कति जलाए, कति मारिए। अनि अस्तिको समयमा पनि जुन इरानमा जुन त्यो आइएस भन्ने के समूहहरूले गर्दा कति विश्वासीहरूलाई जलाए, घाँटी रेटेर मारिएको कुराहरू, इन्डियामा, चाइनामा यस्ता धेरै विश्वासीहरू छन् जुन प्रभुको निम्ति शहीद हुनेहरू। हामी त अहिले हुनु परेको छैन, तर समय आउन सक्छ र कति शहीद हुनु पर्ला। तर हरेस नखानुहोस्, प्रभुमा आशा राख्नुहोस्। यो शरीर त केही पनि होइन, शरीर त मरिजान्छ, तर अनन्त मुकुट, जीवनको नदी अनि जीवनको रुखबाट खाने त्यो सोचलाई चाहिँ हामीले माथि गर्दा अघि बढ्न सकौँ। विशेष गरी अझै मैले चाहिँ यो बिरामी अवस्थामा सिकेको जुन चाहिँ मलाई प्रज्वल दाइले पनि देखाइरहनु भएको पद भजन सङ्ग्रह 23:1 देखि 4। अनि त्यहाँ चाहिँ मैले चाहिँ एकदम मनन गर्न पाएको पद चाहिँ मृत्युको घोर अन्धकार। एकचोटि म त्यो हेर्न चाहन्छु। 23:4 छ। त्योभन्दा अगाडि चाहिँ परमप्रभु गोठालो हुनुहुन्छ भन्ने विषयमा बताएको छ।
र उहाँले चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ, डोर्याउनुहुन्छ, टिठाउनुहुन्छ भन्ने विषय बताएको छ। र यहाँ चाहिँ 4 पदमा आएर चाहिँ चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। अनि यो पदले चाहिँ यति सान्त्वना मिल्यो जसको कारणले गर्दाखेरि चाहिँ म मृत्युको मुखमा छु तरै पनि मलाई सान्त्वनाले भरिरहेको छ, आनन्दले भरिरहेको छ र कुनै खराबीदेखि म डराएको छैन। अनि यो सबै परमप्रभुकै प्रेम र अनुग्रहको कारणले हो। र यहाँ चाहिँ तपाईँको लाठो र तपाईँको लाउराले तिनीहरूले मलाई सान्त्वना दिँदछ। उहाँले मलाई थपथपाउनुहुन्छ, चिन्ता नगर, यो शरीरमा म पनि मरेको थिएँ, जुन शरीरमा म आएँ, जुन शरीरमा तिमी छौ त्यही शरीरमा म 2000 वर्ष पहिले आएँ, मृत्युको स्वाद चाखेँ। अब तिमीले चाख्दा पनि फरक पर्दैन, मेरो नमुना पछ्यौ। तिमी त संसारको लागि मर्नु परेको छैन, तर तिमी आफ्नै पापको लागि मरिरहेका छौ। तैपनि चिन्ता नगर, यो शरीर फेरि म बौलाएर उठाउनेछ। त्यो प्रतिज्ञा चाहिँ प्रभुले दिनुभएको छ मलाई। अनि यो दुःखको समयमा पावलको दुःखलाई पनि मैले धेरै सम्झना गर्ने मौका पाएँ। जस्तै फिलिपी 1:29 दुःख भोग्नलाई नै अनुग्रह। उनले चाहिँ हरेक गरी प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भन्ने कुरा बताएका छन्। यो अवस्थामा उनी ऐश्वर्यमा जिरहेका थिएनन्, उनी आनन्दले भरपुर भएर खुसी साथ अघि बढिरहेका थिएनन्। तर उनी त प्रभुको निम्ति कष्ट भोगिरहेका थिए, दुःख भोगिरहेका थिए, तर पनि भन्दैछन् आनन्द गर। फिलिपीको पुस्तकमा कस्तो आनन्द हो यो चाहिँ प्रभुबाटको आनन्द हो, यो कुनै शारीरिक आनन्द होइन। जस्तै तपाईँले अब कतिले संसारको मान्छेले भन्ने गर्छन् तिमीलाई दुखाइ होला, म बसेको वार्डमा पनि 2-3 घन्टा बाँच्ने मान्छे, 2-3 दिन हप्ता बाँच्ने मान्छेलाई पनि मजाले भजन कीर्तन सुनाएर गीत सुनाएर आनन्द बनाउने गर्थेँ कि त्यो त क्षणभरको आनन्द हो। तर उनीहरूले मैले जस्तो आनन्द चाहिँ पाएको छैन। त्यसैले प्रभुलाई धन्यवाद भएको होस् यो आशिषहरूको निम्ति। अनि जुन मण्डलीले म प्रति गर्नुभएको फिक्री अनि विश्वासीजनहरूको फिक्री, लिन्डा मम्मीले जुन विशेष गरी मलाई चाहिँ सहायता गर्नुभयो, प्रेम साथ उहाँले चाहिँ मलाई नर्सको काम गर्नुभयो, स्याहार सुसार गर्नुभयो। अनि उहाँलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो समयको लागि प्रभुलाई धन्यवाद भएको होस्। सबैले जय मसीह। यसरी गवाई बाँड्नुभएको केही समयपछि अर्थात् 2075 माघ 6 गतेको दिन प्रभुमा विश्वास नगरकोटी प्रभुसँगै रहनका लागि अनन्त महिमाको देशभित्र प्रवेश गर्नुभयो, जहाँ न त सुख न रुवाई न त पीडाको आँसु नै छ, किनभने प्रभुले उहाँका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनु भएको छ।